नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्दु आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक पलाखुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकबिन्दु लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जना गर्दै आउनुभएका एकजना दिग्गज व्यक्तित्व हुनुहुन्छ। हाल चाहिँ दाङ रहँदै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ हाम्रो माझमा। उहाँ हुनुहुन्छ छबिलाल कोपिला। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन तपाईँले 10 वटा कृतिहरू प्रकाशन गरिसक्नुभएको छ र तपाईँ विभिन्न संस्थामा आबद्धसँगै साहित्यमा साहित्यको फाँटमा निरन्तर रूपमा अगाडि बढ्दै आउनुभएको छ। हजुर, म लगभग अहिले 2 दशक अगाडिदेखि केही सिर्जनाहरू गर्दै अहिलेसम्म 10 वटा कृतिहरू प्रकाशित गरेको छु र यो दौरानमा हामीले धेरै कुरा अनुभव पनि गरेका छौँ साहित्यमा। र यो साहित्य लेखन वास्तवमा जटिल विषय हो जस्तो लाग्छ मलाई। र अर्को कुरा, यो साहित्य भनेको पैसासँग नजोडिएको अर्को जटिल विषय भएको हुनाले पनि अब यसले धेरै कुरा सिक्ने मौका दिएको छ मलाई। र तर पनि यो साहित्यले जुन हामीलाई एक किसिमको माया दिएको छ, एक किसिमको लगाव छ, यो लगावकै कारण पनि यो साहित्य छोड्न पनि गाह्रो भइरहेछ। जुन दाङ जिल्लामा तपाईँ जन्मनुभयो हुर्कनुभयो त्यही अहिले पनि त्यही हुनुहुन्छ र यो बुटोलको साहित्यिक कार्यक्रमको यहाँ आएको अवसर पाएर तपाईँहरूलाई हामीले कार्यक्रममा लिएका छौँ। जुन यो यसरी जमघट हुँदा मलाई पनि खुसी लागेको छ, एउटा निरन्तर रूपमा साहित्य क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहनु भएको छ हजुरले। जुन 10 वटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ र सँगसँगै थारू फिल्ममा पनि तपाईँ खेल्नुभएको छ, जुन साहित्यलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब साहित्य कस्तो भने मैले बुझेको, साहित्य समाजको ऐना हो या दर्पण हो भनेर भन्छ। तर दर्पण मात्रै होइन, यदि ऐनामा देखिएको समाज या ऐनामा जुन किसिमको हामीले चाहिँ समाज हेरिरहेका छौँ त्यो समाज चलायमान भएन भने त्यो समाज यथास्थितिमै रहिरहन्छ। त्यस कारणले साहित्य पनि दर्पण त भनियो, यदि साहित्य चलायमान भएन भने त्यो साहित्य रहँदैन, त्यो यथास्थितिमै रहन्छ। त्यस कारणले हामीले के गर्नुपर्छ भने हामीले लेख्ने साहित्य या जुनसुकै विधामा हामीले केही कुरा लेख्यौँ भने त्यो साहित्य या त्यो सिर्जनाले समाजलाई दोहोऱ्याउन सक्नुपर्छ, त्यो सिर्जनाले मान्छेभित्र प्रभाव पार्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र मैले साहित्यलाई यसरी बुझेको छु र सकभर मैले आफूले लेख्ने र आफूले लेख्न सिकाउने नयाँ पुस्ताहरूलाई, नयाँ पुस्ता मात्रै होइन हामीभन्दा अग्रज पुस्तालाई पनि मैले यही कुरा भन्छु, सकभर हामीले लेख्ने साहित्य चलायमान हुनुपर्छ या भनौँ हामीले लेखिसकेपछि त्यसको प्रभाव समाजलाई पर्नुपर्छ, समाजले त्यो कुरा बुझ्नुपर्छ र समाज अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु मैले। जुन समाजमा प्रभाव पर्नुपर्छ भन्नुभयो, समाजलाई पर्ने प्रभाव पर्ने एउटा तपाईँको रचना सुनाउन त। हस्, थ्याङ्क यू। ठ्याक्कै समाजमा प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा थाहा छैन, तर सकभर मैले अब मेरो देश या मेरो माटो को बारेमा या मेरो सिर्जनाले सकभर मेरो माटोलाई सम्बोधन गरोस् भन्ने हिसाबले मैले एउटा नयाँ पुस्तालाई मात्रै होइन आम नेपालीलाई आह्वान गर्ने हिसाबले एउटा कविता लेखेको छु। कविताको शीर्षक छ आऊ साथीहरू। अहिले
कालाहरू काल रात्रिबाट बिउझेर अहिले कालाहरू काल रात्रिबाट बिउझेर भुकिरहेछन् कालो राष्ट्रियवाद अहिले कालाहरू काल रात्रिबाट बिउझेर भुकिरहेछन् कालो राष्ट्रवाद र तिरै काला वाक्यांशहरू अखबारका काला अक्षरहरू बनेर काला डलरहरूको भुई चढेर फेरि पनि मेरो काला पानीमाथि नुन खुर्सानी डलिरहेछन् त्यसैले आऊ साथीहरू कलमहरूमा विचारको बारुद भरौँ र प्रहार गरौँ ती काला दरबारहरूमा अक्षरका राता मिसाइलहरू बिचारा सुस्त महेशपुर हरेक बिहान माउले चल्ला बचाए झै बिचारा सुस्त महेशपुर हरेक बिहान माउले चल्ला बचाए झै उध्रिएको आँचलले जबरजस्त अस्मिता छोपिरहेछ लिपुलेख सन्धियारहरूको बिचमा छिना झप्तीमा छटपटाइरहेछ यता सूर्यास्तसँगै बाँसघारीमा भँगेराहरू यता सूर्यास्तसँगै बाँसघारीका भँगेराहरू मदिरा भोजनसँगै कालरात्रि मनाइरहेछन् झाडीहरूबाट निस्किएर स्यालहरू चोक चोकमा कराइरहेछन् त्यसैले आऊ साथी हामी एक अञ्जुली जुन टिपेर आऊ साथीहरू हामी एक अञ्जुली जुन टिपेर आँगनभरि शान्तिको दियो बालौँ र मन्द पवनसँगै बहाउँ मनका अनेक सुगन्धहरू मनका अनेक सुगन्धहरू धन्यवाद एकदमै मिठो हामीले त मन्त्रमुग्ध नै पार्छौँ त्यस्तो त नहोला तर सकभर मैले लेख्ने प्राय कविताहरू देशको लागि या मेरो माटोको लागि लेख्ने प्रयास गर्छु त्यो मैले लेख्ने क्रममा कति सफल भएँ या विफल भएँ भन्ने कुरा मेरो श्रोताहरूलाई थाहा हुन होला र मैले सबै जिम्मेवारी पनि मेरा श्रोताहरूलाई नै दिन्छु जुन एउटा दाङको सक्रिय कविका रूपमा मैले हजुरलाई चिन्छु हजुर छबिलाल कोपिला भनेर जुन साहित्यलाई तपाईँले समाजको दर्पण भन्नुभयो साहित्य एउटा दर्पणका रूपमा होइन त्यो समाजलाई प्रभाव पर्नुपर्छ पनि भन्नुभयो साहित्य र समाजलाई कसरी जोड्नुहुन्छ अब के हो भने समाज र साहित्य भनेको मलाई के लाग्छ भने समाज भनेको धेरै मान्छेहरूको एउटा समूह हो जुन समूहले एउटा समाज बनाउँछ र समाजमा धेरै क्रियाकलापहरू हुन्छ र समाजले सबै मान्छेलाई समाज हुनुको र समाज बनाउनको लागि धेरै लेसनहरू अभ्यासहरू समाजले नै सिकाउँछ त्यस कारणले समाजले जे जे कुरा सिकाउँछ ती कुराहरू हामी लेख्नेहरूले जसले साहित्यकार या साहित्यमा उतार्ने प्रयास गर्छौँ र साहित्य भनेको नै समाज हो यदि साहित्य साँच्चीकै भन्ने हो भने समाज नभएको भए साहित्य सिर्जना हुँदैनथ्यो किन हुँदैनथ्यो भने हामीले जे जे कुराहरू भोग्यौँ या भोगिरहेका छौँ ती भोगाइहरू नै हामीले साहित्यमा लेख्ने हो र ती भोगाइहरू नै साहित्य बन्ने हो त्यस कारणले मेरो विचारमा साहित्य र समाजको जुन सम्बन्ध छ त्यो समाजले नै दिएको कुरा हो साहित्य जुन तपाईँले साहित्य सिर्जना गरेको त्यो समयलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ म सम्झिन्छु धेरै कुराहरू सम्झिन्छु जस्तै साहित्य लेख्ने बेला सुरु सुरुको अवस्थामा हामी साहित्य लेख्नको लागि कैयौँ कुराहरू चाहिँ रहरमा साहित्य लेखियो या भनौँ कसैको प्रभावमा साहित्य लेखियो तर अब त्यस्तो लाग्दैन साहित्य लेख्नको लागि हामी रहर गरेर पनि हुँदो रहेनछ किनभने हिजो हामीले लेखेका साहित्यहरू पनि मैले अहिले हेर्छु आफ्ना साहित्यहरू त्यो हिजो के लेखियो त्यो सबै कुरा केलाउने हो भने अहिले लगभग दुई दशक लामो यात्रा हो मेरो साहित्य लेखनको यो दुई दशक लामो यात्रालाई यसरी फर्केर हेर्दा हामीसँग जुन भोगाइहरू थिए या हिजो सिक्ने बेला जुन कुरा लेखियो त्यो एउटा कस्तो भने रहरमै लेखियो या कसैको प्रभावमा कसैले लेख्यो
अरे कसैको सिर्जनाको जुन प्रभाव छ त्यो प्रभाव आफूलाई पर्यो र साच्चिकै यो सिर्जनाले यस्तो सिर्जना त हामी पनि गर्छौँ भन्ने कुरा चाहिँ उबेला चाहिँ सिकारु अवस्थामै लेखिएका सिर्जनाहरू थिए त्यो पनि नराम्रो मैले भन्दैन किनभने सिक्ने बेला धेरै कुराहरू अपुरा पनि हुन सक्छन् या अपरिपक्व हुन सक्छ त्यो मैले मान्छु तर पनि यो लामो समय यहाँसम्म आइसकेपछि हाम्रो लेख्ने जुन थिमहरू हो विषयवस्तुहरू हो त्यहाँनिर पनि अलि गम्भीर विषय हो भन्ने हाम्रो बुझाइ हो र अहिले हामी लेख्ने बेला कुन विषयमा लेख्ने र कसरी लेख्ने त्यसलाई प्रस्तुतीकरण कसरी गर्ने भन्ने कुरा पनि हामीभित्र एक किसिमको चेत पलाइसकेको अवस्था छ अहिले यद्यपि हामीले जुन किसिमले गर्न सक्नुपर्ने हो त्यहाँसम्म आइपुगेको अवस्था नभए पनि हामी यहाँसम्म आइसकेपछि केही कुरा सिकेका छौँ भन्ने जस्तो पनि लाग्छ र अहिले समाजमा पनि कमसेकम हामीले यति कुरा लेख्यौँ है यसमा हामीले लेखिसकेपछि मेरो एउटा मान्यता के छ भने हामीले लेखिसकेपछि यसको प्रतिक्रिया समाजले पनि दिनुपर्छ किनभने हामी लेख्ने मान्छे हो हामी सकभर चाहिँ आफूलाई मन परेको या आफू आफ्नो मनमा लागेको कुरा त्यो साहित्यमा लेख्ने हो या सिर्जना गर्ने हो सिर्जना गरिसकेपछि हामी सबै कुराको निर्णायक होइन त्यसको निर्णायक हाम्रो पाठकहरू पनि हो या हाम्रो दर्शकहरू पनि हो यस कारणले मैले के भन्छु भने सकभर हामीले लेखिसकेपछि हाम्रा पाठकहरूले हाम्रो दर्शकहरूले यो कुरा अलि मिलेन यो कुरा अलि मिठो भयो यो मिल्यो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ सुझाव दिनुभयो भने मलाई लाग्छ अझै पनि योभन्दा मिठो लेख्न सकिन्छ कि अझै योभन्दा राम्रो लेख्न सकिन्छ कि अझै यो समाजको लागि अझै हामीले गर्नुपर्ने थुप्रै कुरा छँदै छ यद्यपि हामीले यो कुरा गर्ने बेला जुन यहाँसम्म आइसक्यौँ यहाँसम्म आइसकेपछि हामीले अझै मिठो बनाउनको लागि त्यसले अझै माझिनुपर्ने कुराहरू पनि समाजले हामीले भनिदियो भने अझ हामी अझ अझ बढी सिक्छौँ कि भन्ने एक किसिमको हाम्रो अनुभूति छ जुन सिर्जनाका फुलहरू एउटा विकट ठाउँदेखि सुगम ठाउँसम्म फुलिरहेका हुन्छन् हजुर जुन सिर्जनाका फुलहरू फुलिरहँदा तपाईँको एउटा सिर्जना फेरि जान्छ हस् धन्यवाद म अर्को यो सुनाउँछु कविता सुनाउँछु भयो छोरीको भुरभुरा रहर भन्ने सुनाउँछु खास गरेर यो कविता यो भर्खरै मेरो अब दसैँपछि रिलिज हुन्छ फिल्म थारू भाषाको फिल्म यो भुरभुरा रहर भनेको सखिया नाचसँग सम्बन्धित विषयसँग जोडिएको यो फिल्म हो म यो फिल्ममा खास गरेर मेरो भूमिका छोरीको बुवाको भूमिका छ र मैले छोरीको लागि गर्नुपर्ने कर्तव्य र यो कवितासँग जोडिएको छ र यो कविता सिङ्गो फिल्मको सारभाव पनि हो यस कारणले म यो सुनाउँछु यो कविता शीर्षक छ छोरीको भुरभुरा रहर छोरी तिम्रो यो वयस छोरी तिम्रो यो वयस र अङ्कुर भएका रहरसँगै तिम्रो ओठमा मुस्कान हेर्न मन छ छोरी तिम्रो यो वयस र अङ्कुरण भएका रहरसँगै तिम्रो ओठमा मुस्कान हेर्न मन छ म सोचिरहेछु आकाशको चन्द्रमा टिपेर 9,00,000 ताराहरू छारेर तिम्रो चन्द्रहार बनाइदिउँ अनि तिमीलाई पहिराइदिउँ र तिमी दिल खोलेर हाँस्न सक तर यो पनि म सम्झिरहेछु उबेला कठरुवाले सौकीको बदला तिमीलाई कमलरी मागेको र मेरो आफ्नै अनुहारभरि ग्रहण लागेको म सम्झिरहेछु तिम्रो खुसीको निम्ति म तिम्रै अस्मिता र यौवन कसरी लिलाम गर्न सक्छु म सोचिरहेछु तिम्रो खुसीको निम्ति म तिम्रै अस्मिता र यौवन कसरी लिलाम गर्न सक्छु खैर धैर्य गर छोरी रहरको उचाइ चढ्न धैर्यता राख्नुपर्छ खैर रहर गर छोरी रहरको उचाइ चढ्न धैर्यता राख्नुपर्छ तिम्री हजुरआमाले गहनाले मन्जिरा किनिदिनु तिम्री आमाले दाइजोको भेडाले भुरभुरा किनिदिनु र उनका रहर पुरा गरिदिनु भनेका छन् तर मलाई सकस छ छोरी म कसरी स्वीकार्न सक्छु तर मलाई सकस छ छोरी म कसरी स्वीकार्न सक्छु
तिम्रो हजुरआमाको प्राचीन सौन्दर्य उतार्न र तिम्रो आमाको उपहार खोज्न म तिमी म यति पनि सम्झिरहेछु तिम्रो रहर र मेरो बाध्यता उस्तै उस्तै हो तर तिमी प्रतिको दायित्व र मेरो रहर छोरी तिमी गाउँमा सखिया सखी सहेलीसँगै सुकैयाको मृदङ्गको तालमा मन्जिरा र भुरभुरा लिएर नाचिरहेको र तिम्रो अनुहारभरि उदाइरहेको जुन हेर्न मन छ धन्यवाद मिठो कविता जुन सृजनामा एउटा विशेषतम छ हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रममा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ धन्यवाद आज यो टेलिभिजनमा बुद्ध टेलिभिजनमा जुन यो अवसर पाइयो र खास गरेर यहाँसम्म ल्याइ पुर्याउने रमा जैसीलाई मैले विशेष धन्यवाद दिन चाहन्छु र योभन्दा बढी धन्यवाद मेरो आफ्नो विचारहरू म मेरो मनमा लागेका कुराहरू सुनेर यसरी बसिरहनु भएका दर्शक महानुभावहरूलाई मैले अझ बढी धन्यवाद दिन चाहन्छु त्यसै गरी प्राविधिकमा बस्नुभएका प्राविधिकलाई पनि मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसै गरी टेलिभिजनले अवसर दियोस् र हामीले हाम्रा सिर्जनाहरू सुनाउने किसिमको अवसर दियोस् भनेर मैले सम्पूर्ण दर्शक र टेलिभिजन युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार छविलाल कोपिलाज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्